हेलो एभ्रिवान, नमस्ते। हाउ आर यू? सबजना सन्चै छौ? ल ओके, लेट्स स्टार्ट नि त। सो आजको हाम्रो इलेक्ट्रोकेमिस्ट्रीको लेक्चर नम्बर 4 र लेक्चर नम्बर 4मा हामीले चाहिँ इलेक्ट्रोलाइसिसको एनालाइसिस हेर्छौँ है त। दुईवटा एनालाइसिस गर्छौँ। एउटा चाहिँ क्वालिटेटिभ एनालाइसिस, त्यसलाई हामी एस्पेक्ट्स पनि भन्दा हुन्छ, एस्पेक्ट्स अफ इलेक्ट्रोलाइसिस। त एउटा चाहिँ क्वालिटेटिभ एस्पेक्ट्स, अर्को चाहिँ क्वान्टिटेटिभ एस्पेक्ट्स। नामले नै थाहा हुन्छ हेर त, क्वालिटेटिभ भन्नाले के त कुन सब्सटान्सको होइन, क्वालिटेटिभ एस्पेक्ट्स भनेको कुन सब्सटान्सको डिपोजिसन भइरहेछ अरू कुन ग्यासको लिबरेसन भइरहेछ है, त्यसको बारेमा एनालाइसिस गर्दाखेरि हामीले के भन्छौँ भने द्याट इज कल्ड क्वालिटेटिभ एनालाइसिस। जस्तै हामीले होइन मोल्टेन सोडियम क्लोराइडको इलेक्ट्रोलाइसिस गऱ्यौँ भने सोडियमको डिपोजिसन हुन्छ कहाँ अरे क्याथोडमा, क्लोरिन ग्यासको लिबरेसन हुन्छ कहाँ अरे एनोडमा हो। त कुन ग्यासको लिबरेसन भयो, कुन सब्सटान्सको डिपोजिसन भयो है, यसलाई यस्तो एनालाइसिसलाई के भन्छ हामीले क्वालिटेटिभ एनालाइसिस है त। ल अनि यो क्वान्टिटेटिभ भनेको के अरे त क्वान्टिटी भनेको जस्तै हेरौँ त सोडियमको डिपोजिसन भयो हामीले हो, सोडियम कति एमाउन्टमा डिपोजिट भयो और क्लोरिन ग्यास चाहिँ कति एमाउन्टमा लिबरेट भयो, द्याट एनालाइसिस इज कल्ड के क्वान्टिटेटिभ एनालाइसिस और द्याट इज कल्ड के क्वान्टिटेटिभ एस्पेक्ट्स। त यो क्वान्टिटेटिभ एस्पेक्ट्समा हामी पढ्छौँ फ्याराडेज ल भनेर पढ्छौँ है त। सब नाम त थाहा होला नि, फ्याराडेज ल भनेर है। ल दुईवटा ल पढ्छौँ, फर्स्ट र सेकेन्ड ल, अनि त्यहाँबाट हामी न्युमेरिकल पनि गर्छौँ। ओके, त यो भयो हाम्रो सेकेन्डरी पार्ट भयो। पहिला हामी यो क्वालिटेटिभ एस्पेक्ट्सको कुरा गरौँ है त। सो हेरौँ, इलेक्ट्रोडमा जुन प्रोडक्ट फर्म हुन्छ नि होइन, त्यो प्रोडक्टलाई एफेक्ट पार्ने फ्याक्टर्सहरू कुन कुन रहेछ है, त्यसको बारेमा पहिले पढिहालौँ। 1 मार्कको क्वेसन चाहिँ यहाँबाट आउन सक्छ है त। सो फ्याक्टर्स एफेक्टिङ प्रोडक्ट्स एट के अरे इलेक्ट्रोड। त सबसे पहिले होइन हामीले चाहिँ कुन टाइप्स अफ इलेक्ट्रोड ल्याएछौँ त्यसमा डिपेन्ड गर्छ। हामीले एनएसिएल ल्यायौँ भने सोडियम र क्लोरिन हाम्रो प्रोडक्ट हुन जान्छ, हो कि नै। हामीले मोल्टेन एनएसिएल ल्यायौँ भने, हो कि नै। हामीले म्याग्नेसियम क्लोराइड लियौँ भने म्याग्नेसियम र क्लोरिन हुन जान्छ प्रोडक्ट। त जुन टाइप्स अफ इलेक्ट्रोलाइट लिन्छौँ त्यस्तै टाइपको प्रोडक्ट बन्छ, हो कि नै। सो अरूलाई हामी नेचर अफ इलेक्ट्रोलाइट पनि भन्छौँ। जस्तै हेरौँ इक्जाम्पलमा एनएसिएल लियो भने त सोडियम र क्लोरिन हाम्रो प्रोडक्ट हुन जान्छ, हो कि नै भन त। ल अल्मुनियम क्लोराइड लियो भने अल्मुनियम र क्लोरिन हुन जान्छ, हो कि नै। सो कुन टाइप्स अफ इलेक्ट्रोड हामीले के अरे कुन टाइप्स अफ इलेक्ट्रोलाइट हामीले युज गर्दैछौँ हो त्यस्तै टाइपको के बन्छ अरे प्रोडक्ट बन्छ। ओके, ल नेक्स्ट रहेछ हाम्रो इलेक्ट्रोलाइट्सको मिडियम है। हामीले इलेक्ट्रोलाइट्स होइन मोल्टेन फर्ममा ल्याएछौँ, जस्तै मोल्टेन एनएसिएल ल्याएछौँ होइन। हामीले इलेक्ट्रोलाइट्स होइन मोल्टेन फर्ममा युज गरेका छौँ, मोल्टेन इलेक्ट्रोलाइट ल्याएछौँ। और हामीले इलेक्ट्रोलाइट फ्युज्ड फर्ममा ल्याएछौँ है, और हामीले इलेक्ट्रोलाइट एक्वस मिडियममा ल्याएछौँ। मिडियममा चाहिँ फरक पर्छ है। जस्तै हेर, इफ हामीले होइन मोल्टेन एनएसिएल युज गऱ्यौँ भने मोल्टेन एनएसिएल हामीले होइन युज गऱ्यौँ भने यहाँ चाहिँ प्रोडक्ट हुन जान्छ सोडियम र क्लोरिन है, के अरे सोडियम र क्लोरिन। तर यसमै हामीले एक्वस एनएसिएलको इलेक्ट्रोलाइसिस गरिदिन्छौँ भने मिडियम एक्वस लिइहाल्यो भने प्रोडक्ट फरक हुन जान्छ। सोडियम नगएर के हुन जान्छ, हाइड्रोजन फर्म हुन जान्छ र अर्को क्लोरिन ग्यास फर्मेसन हुन जान्छ। कसरी हुन्छ म भन्छु है त, त्यो हामी पढौँला, हामी नेक्स्ट लेक्चरमा पढौँला है त। सो एक्वस एनएसिएल, मोल्टेन एनएसिएल, त मिडियम अफ इलेक्ट्रोलाइटमा चाहिँ डिपेन्ड गर्छ प्रोडक्ट चाहिँ के बन्न जान्छ इलेक्ट्रोडमा भनेर है त। सो मिडियम अफ इलेक्ट्रोलाइटले पनि फरक पार्छ। मिडियमले मात्र नभएर त इलेक्ट्रोलाइटको कन्सन्ट्रेसनले पनि फरक पार्छ है। आइदर हामीले कन्सन्ट्रेटेड इलेक्ट्रोलाइट ल्याएछौँ होइन, हामीले कन्सन्ट्रेटेड इलेक्ट्रोलाइट ल्याएछौँ, और हामीले डाइल्युटेड इलेक्ट्रोलाइट ल्याएछौँ, हो कि नै। त्यसमा पनि फरक पर्छ। इफ डाइल्युटेड लियो भने यसको मिनिङ के, पानीको मात्रा बढी छ हो, र पानीको मात्रा बढी भयो भने के हुन्छ, प्रोडक्ट फरक हुन जान्छ है। कन्सन्ट्रेटेड एनएसिएल र डाइल्युट एनएसिएलको इलेक्ट्रोलाइसिस गर्दाखेरि प्रोडक्टमा चाहिँ फरक आउँछ। सो सब पढौँला हामी है। ल लास्ट रहेछ नेचर अफ इलेक्ट्रोड। ल यसमा हेरौँ है त। नेचर अफ इलेक्ट्रोड भनेको एउटा इलेक्ट्रोड हुन्छ एट्याक गर्ने, अर्को हुन्छ नन एट्याकेबल। त नन एट्याकेबल भनेको इनट हुन्छ के, इनट
है, इनर्ट भएर बस्ने, रियाक्सनमा पार्टिसिपेट नगर्ने। र एट्याकेबललाई भन्छौँ हामीले एक्टिभ इलेक्ट्रोड भन्छौँ। एट्याकेबललाई के भन्छ हामीले हेर त, सो एट्याकेबललाई के भन्छ हामीले, एट्याकेबललाई भन्छौँ हामीले एक्टिभ इलेक्ट्रोड भन्छौँ है। त आइदर हामीले इलेक्ट्रोड भनेको इनर्ट लिन मिल्छ, आइदर हामीले इनर्ट लिन्छौँ और हामीले के लिन्छौँ रे, एक्टिभ लिन्छौँ है त। इनर्ट लियो भने यसको काम होइन रियाक्सनमा पार्टिसिपेट गर्ने काम हुँदैन है, यसले जस्ट चाहिँ एउटा इलेक्ट्रोडको काम मात्र गर्छ, रियाक्सनमा चाहिँ यसको केही नि रोल हुँदैन है। त इनर्टमा हाम्रो प्लेटिनम और ग्राफाइट हामीले युज गर्न मिल्छ इनर्टमा, प्लेटिनम और के अरे ग्राफाइट है। एक्टिभमा के हुन्छ होइन, हेर त नामैबाट थाहा हुन्छ एक्टिभ। सो एक्टिभले के गर्छ, रियाक्सनमा पार्टिसिपेट गरिहाल्छ, यो भनेको पार्टिसिपेट इन रियाक्सन। अनि रियाक्सनमा पार्टिसिपेट गर्यो भने प्रोडक्ट नै फरक हुन जान्छ, पार्टिसिपेट इन के अरे रियाक्सन, पार्टिसिपेट इन रियाक्सन है त। जस्तै एक्टिभ इलेक्ट्रोडको इक्जाम्पल भनिदिइरहेको छु है त, एक्टिभ इलेक्ट्रोडको इक्जाम्पल के हुन जान्छ, मेटल इलेक्ट्रोडहरू जति हुन्छ नि द्याट इज द के अरे एक्टिभ इलेक्ट्रोड, मेटल इलेक्ट्रोड। जस्तै मेटल इलेक्ट्रोडमा के आउँछ त, मेटलमा जस्तै आयो कपरको इलेक्ट्रोड, जस्तै आइरनको इलेक्ट्रोड, जस्तै जिङ्कको इलेक्ट्रोड हो कि नै, जस्तै सिल्भरको इलेक्ट्रोड हो। त दिज इलेक्ट्रोड्स आर के अरे एक्टिभ इलेक्ट्रोड्स। र यो इलेक्ट्रोडहरू के हुन जान्छ त, रियाक्सनमै पार्टिसिपेट गरिहाल्छ र प्रोडक्ट चाहिँ फरक हुन जान्छ है। जस्तै हामीले होइन एक्वस एनएसिएलको इलेक्ट्रोलाइसिस गर्दैछौँ है, मानौँ हामीले होइन एक्टिभ इलेक्ट्रोड भनेको हामीले मानौँ सिल्भरको हामीले इलेक्ट्रोड ल्याएको छौँ है, इनर्ट नलिएर हामीले होइन सिल्भरको यो जुन इलेक्ट्रोड थियो नि हाम्रो होइन हो, यो इलेक्ट्रोड चाहिँ हामी के को ल्याएको छौँ, मानौँ हामीले चाहिँ सिल्भरको इलेक्ट्रोड ल्याएको छौँ। त यो भयो एनोड, यो भयो क्याथोड। त एनोडमा त अक्सिडेसन हुनुपर्ने कसको रे, एनआइएनको भनेको सिएल माइनसको अक्सिडेसन हुनुपर्ने हो। तर इफ तिमीले होइन हामीले सिल्भरको इलेक्ट्रोड ल्याएको छौँ भने यो एनआइएनको अक्सिडेसन नभएर यो बकुला सिल्भरको अक्सिडेसन हुन जान्छ है। जुन इलेक्ट्रोड ल्याएको छौँ नि हो त्यही इलेक्ट्रोडको एनोडमा अक्सिडेसन हुन जान्छ है, हुनुपर्ने एनआइएनको, किनभने एनआइएन त जान्छ एनोडमा अक्सिडाइज हुन अनि चार्जलाई डिस्चार्ज गर्न हो। तर इफ एक्टिभ ल्याएको छौँ भने एनआइएनको अक्सिडेसन नभएर त्यही एक्टिभ इलेक्ट्रोडकै अक्सिडेसन हुन जान्छ है। यसको पनि हामी जस्तै हेर न, जस्तै म तिमीलाई एउटा देशी इक्जाम्पल दिन्छु है। ल मानौँ होइन कोहीसँग फाइट भयो है त, ल कोहीसँग फाइट भयो भने होइन, ल कसैले बोलायो ल आइज होइन, आइज फाइट गर्न आइज, ल उताबाट पनि मान्छे बोलायो है उनीहरूले है त, तिमी होइन उताबाट उनीहरूले मान्छे बोलायो, तिमी पनि त यताबाट एक्लै त जाँदैनौ, तिमी त जान्छौ साथीलाई लिएर हो कि नै। ल अब फाइटिङ गर्न साथीलाई लिएर त जान्छौ हो कि नै, ल साथीलाई लिएर गयो, मानौँ तिमी होइन इनर्ट साथीलाई लिएर गयो है त, इनर्ट साथीलाई, त इनर्ट साथीलाई लिएर गयो भने होइन फाइटिङ भयो भने तिमी चाहिँ पिटाइ खाएर आउँछौ है। इनर्टले त केही नि गर्दैन, रियाक्सनमा पार्टिसिपेटै गर्दैन, झगडा गर्ने मान्छे तिमी, पिटाइ खाने तिमी, इनर्टले त है त। सो इनर्ट साथी लिएर गयो भने इनर्टले चाहिँ रियाक्सनमा भनेको झगडामा पार्टिसिपेट गर्दैन होइन, हेरेर मात्र बस्छ, त पिटाइ खाएर आउने भनेको तिमी हो है। ल इफ तिमीले होइन है झगडा गर्न गयो र तिमी चाहिँ एक्टिभ साथीलाई लिएर गयो भने, एक्टिभ साथीलाई लिएर गयो भने के हुन्छ हो, त एक्टिभ साथीले लिएर गयो भने जब झगडा हुन्छ नि है त, तिम्रो साथ तिम्रो साथीले नि रियाक्सनमा पार्टिसिपेट गर्छ है। बरु तिमी पिटाइ नखाँदा नि होइन तिमीभन्दा एक्टिभ रहेछ भने उसले चाहिँ के गर्छ है, तिम्रो साटो चाहिँ उसले पिटाइ खाएर आउँछ, पिटाइ खाएर मात्र होइन पिटेर पनि आउँछ, झगडा हुँदा त पिटाइ पनि खान्छ हो कि नै, र पिटेर पनि आउँछ हो। त एक्टिभ भइदियो भने होइन तिमी पनि त पार्टिसिपेट गर्छौ, तर तिमीभन्दा बढी एक्टिभ त्यो भयो भने के गरिदिन्छ अरे, उसले चाहिँ मजाले पिटेर पिटाइ खाएर आइदिन्छ है। सेम वेमा हामीले होइन एक्टिभ इलेक्ट्रोड लिइहाल्यौँ भने एक्टिभ इलेक्ट्रोड नै पार्टिसिपेट गरिहाल्छ रियाक्सनमा है, के गर्छ अरे एक्टिभ इलेक्ट्रोड पार्टिसिपेट गरिहाल्छ है। ल सो दिज आर दि के सम फ्याक्टर्स जसले के गर्छ अरे इलेक्ट्रोडमा फर्म हुने प्रोडक्ट्सलाई एफेक्ट पार्छ। बुकहरूमा एउटा अझै दिएको हुन्छ चार्ज डेन्सिटी भनेर भने हुन्छ है त, चार्ज डेन्सिटी कति अमाउन्टमा चार्ज तिमीले चाहिँ फ्लो गराउँदैछौ थ्रु द इलेक्ट्रोलाइट, त्यसमा पनि डिपेन्ड गर्छ है त। ल यो मेन फ्याक्टर चाहिँ हामीले यहाँ इन्क्लुड हामीले गरिसक्यौँ है त। ल अब प्रोडक्टको फर्मेसन हेरौँ है त, केही इलेक्ट्रोलाइटहरूको होइन हामीले के गरौँ त इलेक्ट्रोलाइसिस गरौँ।
त सबभन्दा हामीले केस फर्स्टमा होइन मोल्टेन अर फ्युज्ड स्टेटमा हामी चाहिँ इलेक्ट्रोलाइसिस गरौँ है त कि कुन स्टेट रे मोल्टेन अर फ्युज्ड स्टेटमा। जस्तै हेरौँ इलेक्ट्रोलाइसिस अफ NaCl विथ प्लेटिनम इलेक्ट्रोड। हेर त प्लेटिनम भनिदिएको छ। अनि अर्को कुरा एउटा पोइन्ट के नोट गरिहालौँ होइन इफ होइन इफ इलेक्ट्रोड मेन्सन गरेको छैन भने एज्युम गर्ने इनट इलेक्ट्रोड छ भनेर। इफ इलेक्ट्रोड मेन्सन गरेको छैन भने एज्युम के इनट इलेक्ट्रोड अनलेस मेन्सन्ड है। इलेक्ट्रोड भनेको छैन कुन इलेक्ट्रोड ल्याऊ भनेर अनि के भन्छ इलेक्ट्रोलाइसिस गर भनेर भनेको छैन भने कुन इलेक्ट्रोड एज्युम गर्ने इनट इलेक्ट्रोड एज्युम गर्ने। इनट इलेक्ट्रोड इज मेड अफ के अरे प्लेटिनम अर ग्राफाइट। ओके ल यहाँ त भनेकै छ विथ प्लेटिनम इलेक्ट्रोड भनेको इनट इलेक्ट्रोड हो। NaCl भनेको मोल्टेन फर्ममा छ हो कि नि। त मोल्टेन फर्ममा त के हुन्छ त NaCl मा Na प्लस आयन र Cl माइनस आयन हुन्छ। अरू त कुनै आयन केटायन र एनायनको त यहाँ चाहिँ होइन पार्टिसिपेसन नै भएन। सो मोल्टेन NaCl भनिदिएको रहेछ भने NaCl ब्रेक हुन्छ केमा रे Na प्लस र Cl माइनसमा। अब हेर त एट एनोड के हुन्छ र एट क्याथोड के हुन्छ। ल एउटा म फिगर कोडिदिइरहेको छु है त। अन्त सिम्पल यहाँ हेर त यसरी हामीले हेरौँ त यो भयो हाम्रो इलेक्ट्रोड यो भयो एनोड यो भयो क्याथोड। NaCl मोल्टेन फर्ममा छ त Na प्लस Cl माइनस। ल इलेक्ट्रिसिटी जोड्ने बित्तिकै के हुन्छ अरे इलेक्ट्रिसिटी अन गर्ने बित्तिकै आयन्सको मुभमेन्ट स्टार्ट हुन्छ। त एनायन्स कता जान्छ एनोडतिर यो केटायन कता जान्छ क्याथोडतिर के गर्न आफ्नो चार्जलाई डिस्चार्ज गर्न। त Cl माइनस कन्भर्ट भइदिन्छ केमा Cl मा अनि के गर्छ एउटा इलेक्ट्रोन चाहिँ लस गर्छ है। अनि फेरि यो Cl ले होइन अर्को Cl सँग कम्बाइन गरेर Cl2 बनाइदिन्छ है। सो डाइरेक्ट हामी रियाक्सन लेखौँ यसरी म होइन दुई स्टेपमा रियाक्सन लेख्दिनँ डाइरेक्ट रियाक्सन लेख्छु। त Cl माइनस केमा कन्भर्ट भइदिन्छ Cl2 मा कन्भर्ट भइदिन्छ। सो दुईवटा Cl छ भने यहाँ नि दुईवटा गर यहाँ नि दुईवटा गर हो बुझ्यौ नि। सो Cl माइनस चाहिँ एनोडमा जान्छ अब चार्जलाई डिस्चार्ज गर्छ अनि Na प्लस कता जान्छ अरे क्याथोडमा जान्छ चार्जलाई डिस्चार्ज गर्छ। सो हेर त एट एनोड त एनोड इज के अरे कनेक्टेड टु पोजिटिभ टर्मिनल। एनोडमा के हुन्छ अक्सिडेसन। क्याथोड इज कनेक्टेड टु नेगेटिभ टर्मिनल। क्याथोडमा के हुन्छ रिडक्सन। यो चाहिँ थाहा पाइराखौँ है। ल क्वेसन चाहिँ यहाँबाट पनि आउँदो रहेछ @CRN भनेको थिएँ नि मैले CRN भनेर सम्झिने आइपिओ भर्दाखेरि CRN नम्बर C फोर क्याथोड R फोर रिडक्सन र इट इज कनेक्टेड विथ नेगेटिभ टर्मिनल। एउटा थाहा पायो भने यसको जस्ट अपोजिट गरिदिने एनोडमा है। ल त एनोडमा चाहिँ माइग्रेसन हुन्छ कसको अरे एनआइएनको। त हेर त के हुन्छ त यो Cl माइनस माइग्रेट भएर केमा कन्भर्ट हुन्छ डाइरेक्ट रियाक्सन लेखिदिन्छु है त Cl2 मा। हुन त एउटा Cl अर्को Clसँग कम्बाइन गरेर अनि के अरे Cl2 बनाउँछ है त। सो Cl माइनस कन्भर्ट भयो के अरे Cl2 मा दुईवटा Cl2 हेर त। सो यहाँ नि 2 गरौँ हामीले ल हेर। सो दुईवटा माइनस भयो भने के गर्छ हामीले 2 मोल इलेक्ट्रोन के हुन्छ लस हुन्छ। सो हेर त चार्ज ब्यालेन्स गर्न आउनु पऱ्यो है। 2 मोल इलेक्ट्रोन भयो कि नै भन ल हेर। सो यो भयो हाम्रो 2 मोल इलेक्ट्रोन। सो 2 Cl माइनस कन्भर्ट भयो Cl2 मा अनि 2 मोल इलेक्ट्रोन के गर्यो त लस गर्यो हो कि नै 2 मोल इलेक्ट्रोन लस गर्यो। क्याथोडमा माइग्रेसन हुन्छ कसको अरे केटायनको। त केटायनमा के छ हाम्रो Na प्लस। त Na प्लस केटायनले के गर्छ इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ सोडियम मेटलमा कन्भर्ट हुन्छ है त। सो हेर त हामीले भने होइन हामीलाई भन्यो कि मोल्टेन NaCl को इलेक्ट्रोलाइसिस गर्दाखेरि युजिङ प्लेटिनम इलेक्ट्रोड भनेको इनट इलेक्ट्रोड देन एनोडमा चाहिँ के हुन्छ अनि क्याथोडमा के हुन्छ भन्यो भने हामी के भन्छौँ यस। त एनोडमा के भइरहेछ त एनोडमा क्लोरिन ग्यासको लिबरेसन भइरहेछ भन्न मिल्छ कि नै भन यस अर नो भन यस। द्याट इज हामीले होइन एट एनोड के भन्छौँ रे क्लोरिन ग्यास Cl2 ग्यास इज लिबरेटेड। Cl2 ग्यास इज लिबरेटेड Cl2 ग्यास इज लिबरेटेड। एकछिन है यो आइप्याडले मलाई धोका दिइरहेछ। ल हेरौँ त एट एनोड हामीले के भन्छौँ Cl2 ग्यास इज लिबरेटेड। एट एनोड Cl2 ग्यास इज के अरे लिबरेटेड। एट एनोड Cl2 ग्यास इज लिबरेटेड भनेर भन्छौँ हो कि नै भन त यस Cl2 ग्यास इज लिबरेटेड।
अनि यो सोडियम त मेटल हो कि नै, त हामी के भन्छौँ, यसलाई लिबरेट भन्दैनौँ है। द्याट इज के भन्छौँ क्याथोडमा, द्याट इज सोडियम मेटल इज, द्याट इज सोडियम मेटल होइन, द्याट इज सोडियम मेटल इज के अरे डिपोजिटेड भनेर भन्छौँ। सोडियम मेटल इज डिपोजिटेड एट क्याथोड, इज डिपोजिटेड एट के अरे क्याथोड भनेर भन्छौँ हामीले है त। ल बुझिरह्यो ल मेरो कुरो, ल बुझिरहेको छ है त। सो मोल्टेन एनएसिएलको इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीले के भन्छौँ रे, त मोल्टेन एनएसिएलको इलेक्ट्रोलाइसिस गऱ्यो भने एनोडमा चाहिँ क्लोरिन ग्यासको लिबरेसन हुन्छ, क्याथोडमा चाहिँ सोडियम मेटलको डिपोजिसन हुन्छ। अब सुन है, मोल्टेन एनएसिएलको इलेक्ट्रोलाइसिस गर्दाखेरि होइन, एनोड र क्याथोड, ए4 एनोड सी4 क्याथोड, एनोड र क्याथोडमा फर्म हुने प्रोडक्टको मोलको रेसियो के हुन जान्छ भनेर सोध्छ हामीलाई, मोलको रेसियो है त। ल हेरौँ त, एउटा कुरा ध्यान देऊ, मोलको रेसियो निकाल्दाखेरि है जति इलेक्ट्रोन लस भएको हुन्छ नि, यहाँ त लस भइरहेछ नि, थाहा छ नि, यहाँ के भइरहेछ, यहाँ इलेक्ट्रोनको लस भइरहेछ, लस अफ इलेक्ट्रोन। क्याथोडमा के हुन्छ, गेन अफ इलेक्ट्रोन हो कि नै, दिस इज द गेन अफ इलेक्ट्रोन। सो यो लस र गेन भइरहेछ नि, हो यो चाहिँ इक्वल नम्बर अफ इलेक्ट्रोनको लस र गेन हुनु पर्यो, यो चाहिँ ध्यान दिने है। अनि यो लस र गेनलाई इक्वल गर्ने, त यहाँ त 2 मोल लस हुँदैछ, त यहाँ पनि त 2 मोल गेन हुनु पर्यो हो। यसको लागि चाहिँ के गर्नु पर्यो रे हामीलाई होइन, हामीले के गर्नु पर्यो, त यो रियाक्सनलाई हामीले के गर्नु पर्यो, 2 ले मल्टिप्लाई गरिदिनु पर्यो। सो यता नि अब 2 मोल गेन हुन जान्छ, यता नि 2 मोल लस हुन जान्छ, लस र गेन इक्वल भयो कि नै हो। अब लस र गेन इक्वल भयो भने अब मोलको रेसियो निकाल ल हेर। सो यो कति मोल, 1 मोल क्लोरिन हो कि नै, त 1 मोल क्लोरिनको लिबरेसन, ल यता कति मोल सोडियमको डिपोजिसन, त 2 ले मल्टिप्लाई गरेपछि यो 2 मोल भयो कि नै भन। सो 1 मोल क्लोरिन 2 मोल सोडियमको डिपोजिसन भइरहेछ। के सोधिरहेछ, एनोड इज टु क्याथोड सोधिरहेछ। त एनोडमा 1 मोल प्रोडक्ट 1 मोल क्लोरिन, क्याथोडमा 2 मोल सोडियम। इफ क्याथोड इज टु एनोड सोधेको भयो, क्याथोडमा 2 मोल सोडियम 1 मोल, एनोडमा 1 मोल क्लोरिन है त। सो एनोड इज टु क्याथोड सोधिरहेछ, मोलको रेसियो, सो रेसियो के हुन जान्छ, एनोडमा 1 मोल क्लोरिन इज टु 2 मोल सोडियम, त 1 इज टु के अरे सोडियम। हेर त यहाँ त 1 मोल क्लोरिनको लिबरेसन भइरहेछ कि नै, Cl2 कति मोल छ हाम्रो, 1 मोल, 1 मोल क्लोरिन। अनि सोडियम मेटल कति भइरहेछ हेर त, 2 मोल हो कि नै, त 2 मोल सोडियम, सो 1 इज टु 2 हुन जान्छ। मासको रेसियो सोध्यो भने सिम्पल, मोललाई मासमा कन्भर्ट गरिदिने। त 1 मोल क्लोरिन भनेको कति ग्राम क्लोरिन, त 1 मोल हेर त, 1 मोल क्लोरिन भनेको क्लोरिनको मोलिकुलर वेट इन ग्रामको बराबर, मोलिकुलर वेट इन ग्राम, त कति हुन्छ मोलिकुलर वेट, एटोमिक वेट भनेको 35.5, त 2 इन्टु 35.5 कति हुन जान्छ, 71। ल त एनोडमा 71 इज टु सोडियम, त सोडियमको एटोमिक वेट कति हुन्छ, 1 मोल सोडियम भनेको 23 ग्राम, त 2 मोल भनेको कति, 2 इन्टु 23, त 2 इन्टु 23 भनेको कति रे 46 हो कि नै, त 71 इज टु 46 हुन जान्छ है त। ल यसरी मास रेसियो र मोल रेसियो चाहिँ थाहा राखौँ। दिस इज द इलेक्ट्रोलाइसिस अफ के अरे मोल्टेन एनएसिएल। ल नेक्स्ट हेरौँ, इलेक्ट्रोलाइसिस अफ MgBr2 म्याग्नेसियम ब्रोमाइड विथ प्लेटिनम इलेक्ट्रोड्स है। त MgBr2 को इलेक्ट्रोलाइसिस गऱ्यो भने पहिला यो केमा, यहाँबाट हामीले कुन कुन आयन्स आउँछ, त केटायन्समा Mg2+ अनि 2Br- आउँछ कि नै, त केटायनमा Mg2+ र एनायनमा Br- आयो कि नै। ल एनोडमा के हुने, त एनोडमा यो एनायनको माइग्रेसन हुने हो कि नै, त के हुन्छ हेर त, एनायनको माइग्रेसन हुँदाखेरि के हुन्छ, त यो Br- होइन इलेक्ट्रोन लस गरेर केमा कन्भर्ट हुन्छ, Br2मा कन्भर्ट हुन्छ। फेरि भन्दैछु, पहिला Br फर्म हुन्छ, देन एउटा Brले अर्को Brसँग कम्बाइन गरेर Br2 बनाइदिन्छ, हामी डाइरेक्ट लेखौँ है त। त 2 Br छ, यहाँ पनि हामीले 2 लेख्न मिल्छ, 2टा Br, त 2टा Br भयो। ल चार्ज कति भयो, त 2टा माइनस भयो कि नै, त 2टा माइनस भयो भने यतातिर राइट साइडमा पनि 2टा माइनस हुनुपर्ने, सो हामी 2टा इलेक्ट्रोन जोड्छौँ। सो दिस इज कल्ड रे 2टा इलेक्ट्रोनको लस भयो कि नै भन, यस 2 मोल इलेक्ट्रोन लस भयो, 2टा माइनस यता नि 2टा माइनस, चार्ज ब्यालेन्स हुनु पर्यो है। ल अनि क्याथोडमा हेर त क्याथोडमा माइग्रेसन हुन्छ कसको, केटायनको, त यो जुन केटायन छ Mg2+ ले के गर्छ, 2+ छ भने 2 मोल इलेक्ट्रोन गेन गर्नुपर्ने भने केमा कन्भर्ट हुन्छ, म्याग्नेसियममा कन्भर्ट हुन्छ। द्याट इज अब हेर, अब हामीले के लेख्न मिल्छ भन,
हामीले लेख्न मिल्छ द्याट इज है ब्रोमिन ग्यास, द्याट इज ब्रोमिन ग्यास इज लिबरेटेड, द्याट इज ब्रोमिन ग्यास इज लिबरेटेड, ब्रोमिन ग्यास इज लिबरेटेड एट के भन्छौँ एट एनोड भनेर भन्छौँ, हो कि नै भन, द्याट इज ब्रोमिन ग्यास इज लिबरेटेड एट एनोड भनेर भन्छौँ हामीले एट एनोड। ल अनि क्याथोडमा के भन्छौँ द्याट इज म्याग्नेसियम मेटल, द्याट इज म्याग्नेसियम मेटल इज डिपोजिटेड, इज डिपोजिटेड एट के रे एट क्याथोड, क्याथोडमा के हुन जान्छ त म्याग्नेसियम मेटलको डिपोजिसन हुन जान्छ। ल मोल रेसियो हेरौँ, मोल रेसियोलाई के गर्नु पर्यो, यो जुन लस र गेन भएको छ नि है, लस भएको छ यहाँ के भएको छ, यहाँ चाहिँ गेन भएको छ हो, यो लस र इलेक्ट्रोन, लस अफ इलेक्ट्रोन र गेन अफ इलेक्ट्रोन भएको छ नि, यो चाहिँ इक्वल हुनु पर्यो अनि मात्र मोलको रेसियो निकाल, के इक्वल छ कि नै छ। सो हेर त 1 मोल ब्रोमिन भइरहेछ र 1 मोल म्याग्नेसियम प्रोडक्ट फर्म हुँदैछ कि नै, 1 मोल ब्रोमिन र के रे 1 मोल के भइरहेछ म्याग्नेसियमको फर्मेसन भइरहेछ। सो मोल रेसियो के हुन जान्छ एनोड इज टु क्याथोड, 1 मोल ब्रोमिन इज टु 1 मोल म्याग्नेसियम। ल मोलको रेसियो आयो भने मासको रेसियो पनि निकाल्न मिल्छ है त। ल मासको रेसियो कमेन्ट गरौँ है सबले, मासको रेसियोमा अन्डरलाइन गरिदिएको छु, कमेन्ट गर्ने है। मासको रेसियो कति हुन जान्छ, मोललाई मासमा कन्भर्ट गर्नलाई के गर्ने मोलर मासले मल्टिप्लाई गर्ने है त। ल सो मोल रेसियो मास रेसियो यसरी पनि निकाल्न मिल्छ। ओके ल नेक्स्टमा हेरौँ इलेक्ट्रोलाइसिस अफ अल्मुनियम क्लोराइड। सो अल्मुनियम क्लोराइडमा केटाइन के आउँछ हाम्रो Al3 प्लस एनाइन के हुन्छ Cl माइनस। ल एनोडमा को जाने, एनोडमा एनाइन जाने, के गर्न जाने चार्जलाई डिस्चार्ज गर्न जाने, त Cl माइनस केमा कन्भर्ट हुन्छ Cl2 मा, दुईटा Cl छ यहाँ 2Cl माइनस गरौँ, त दुईटा माइनस भयो भने दुईटा इलेक्ट्रोन के गर्छ लस गर्छ, हो कि नै। सो दिस इज दुईटा इलेक्ट्रोनको लस, हो कि नै। त हामीले के भन्छौँ द्याट इज क्लोरिन ग्यास इज लिबरेटेड एट, द्याट इज Cl2 ग्यास इज लिबरेटेड, द्याट इज Cl2 ग्यास इज लिबरेटेड एट के रे एट एनोड, एनोडमा के हुन्छ त Cl2 ग्यासको लिबरेसन हुन्छ। क्याथोडमा हेरौँ त क्याथोडमा जानेको अफकोर्स केटायन जाने, त Al3 प्लसले के गर्ने त 3 मोल इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ Alमा कन्भर्ट हुन्छ, द्याट इज हामीले के लेख्छौँ द्याट इज अल्मुनियम इज डिपोजिटेड, ग्यास छ भने हामीले लिबरेटेड भन्छौँ, मेटल भइरहेछ भने के भन्छ हामीले डिपोजिटेड, त अल्मुनियम इज डिपोजिटेड एट क्याथोड भनेर भन्छौँ, हो कि नै भन त यस। सो अल्मुनियम इज डिपोजिटेड एट क्याथोड, क्लोरिन ग्यास लिबरेटेड एट के रे एनोड। ल हेर यहाँ कति मोल लस 2 मोल लस, यहाँ कति मोल गेन 3 मोल गेन, मोल रेसियो निकाल्नु पर्यो भने के भनेको थिएँ यो जुन लस र गेन भएको छ नि यो चाहिँ इक्वल हुनुपर्ने, त के गर्ने इक्वल गर्नलाई त ल हेर यसलाई हामीले होइन एनोडिक रियाक्सनलाई हामीले 3 ले मल्टिप्लाई गर्दा हुन्छ र क्याथोडिकलाई हामीले होइन 2 ले मल्टिप्लाई गर्दा हुन्छ भन कि नै, 3 2 जा 6 मोल लस 2 3 जा 6 मोल गेन, लस र गेन इक्वल हुनु पर्यो नि, जतिवटा इलेक्ट्रोन लस हुँदैछ उति नै गेन हुनु पर्यो है। ल सो 6 मोल लस 6 मोल गेन भयो। अब मासको रेसियो मोल रेसियो निकालिहाल। ल त 3 ले मल्टिप्लाई गऱ्यो भने 3 मोल क्लोरिनको लिबरेसन, 2 ले मल्टिप्लाई गऱ्यो भने 2 मोल अल्मुनियमको डिपोजिसन। सो मोल रेसियो के हुन जान्छ 3 मोल क्लोरिन इज टु 2 मोल अल्मुनियम। ल 3 मोल क्लोरिन भयो 2 मोल अल्मुनियम भयो, मोल रेसियो आयो भने मास रेसियो निकाल्न मिल्छ, मजाले मिल्छ। कमेन्ट गरौँ तल है त, आन्सर कमेन्ट गर्ने है। ल सो यो हामीले के अरे त सबैको AlCl3 भयो, म्याग्नेसियम MgBr2 भयो, म्याग्नेसियम ब्रोमाइड, सोडियम क्लोराइड NaCl भयो, यो सबैको इलेक्ट्रोलाइसिस गऱ्यौँ विथ इनर्ट इलेक्ट्रोड्स। कुन स्टेटमा रे मिडियम प्रेसर इलेक्ट्रोलाइटको मोल्टेन छ अर फिल्ड छ है। यो केसमा चाहिँ हाम्रो यसरी चाहिँ इलेक्ट्रोलाइसिस हुन जान्छ है। ल हेर एउटा क्वेसन रहेछ हाम्रो अन इलेक्ट्रोलाइसिस अफ एक्वस सल्युसन अफ सोडियम सल्फेट। ल हेर सोडियम सल्फेटको एक्वस सल्युसन भनेको छ, मोल्टेन भने होइन, एक्वस सल्युसन अफ सोडियम सल्फेट भनेको छ। त अन क्याथोड वी गेट, अब हेर यो क्वेसन गर्नुभन्दा पहिला हामीले एक्वस मिडियममा इलेक्ट्रोलाइसिस कसरी हुन्छ त्यो हेरौँ। इफ हामीलाई आउँछ भने तल कमेन्ट गर्दा हुन्छ है, आन्सर थाहा छ भने। ल हेर त एक्वस स्टेटमा भनिदियो भने जस्तै
इलेक्ट्रोलाइसिस अफ एक्वस NaCl विथ प्लेटिनम भनेको छ। त प्लेटिनम भनेको त इनर्ट भयो, तर मिडियम के भनेको छ यहाँ एक्वस भनेको थियो मैले सुरुमै। मिडियम चेन्ज गरिदियो भने प्रोडक्ट चाहिँ फरक हुन जान्छ है। ल यसको म नेक्स्ट क्लासमा डिस्कसन गर्छु, है त थोरै भनिदिइरहेको छु ताकि त्यो होइन तिमीहरूले यो आन्सर भन्न सकोस्। हेर त एक्वस स्टेटमा हेर त भनेको अब इलेक्ट्रोलाइटमा होइन, इलेक्ट्रोलाइटमा वाटरको पनि आयन्स आयो के। NaCl एक्वस NaCl छ भने त इलेक्ट्रोलाइटमा Na प्लस केटायन र Cl माइनस एनायन त छँदैछ। अहिलेसम्म मोल्टेनको कुरा गरेका थियौ, Na प्लस र Cl माइनस मात्र थियो। अब हामीले एक्वसको कुरा गऱ्यो भने वाटरबाट पनि H प्लस र OH माइनस आउँछ। यसको मिनिङ भयो अहिलेसम्म हामीले होइन मोल्टेनको कुरा गर्दाखेरि एउटा क्लासमा होइन एकजना स्टुडेन्ट मात्र रहेछ भनेको एनोडमा जाने एकजना एनायन मात्र, एउटा एनायन मात्र। अब क्लासमा एउटै स्टुडेन्ट भयो भने के हुन्छ, फर्स्ट पनि त्यही, लास्ट पनि त्यही, फेल हुने पनि त्यही, पास हुने पनि त्यही हो कि नै। तर अब त्यस्तो छैन। अब चाहिँ हाम्रो सल्युसनमा दुईवटा एनायन छ, केटायनमा हाम्रो दुईवटा केटायन छ है। सो अब कम्पिटिसन हुन्छ। त एनोडमा जाने भनेको त एनायन हो, त हामीसँग त दुईवटा एनायन छ हो। त यो दुईवटा एनायनमा कुन एनायन जाने कम्पिटिसन हुन्छ। क्याथोडमा जानलाई कुन केटायन जाने कम्पिटिसन हुन्छ है त। ल कुन कुन जाने त्यो चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कसन गरौँला। ओके ल थ्याङ्क यू भेरी मच। यो क्वेसनको आन्सर आउँछ भने तल